यति सुन्दर देखिनु भएको छ होइन, कतै आज तपाईँको डेटिङ सेटिङ केही थियो कि? तपाईँलाई के लाग्छ, तपाईँ यहाँ भिजिट गर्न आउनुभएको कि लाइक मेरो डेटिङ सेटिङ बगेर बगेर सुत्न आउनुभएको? अब यो त फिल नै यही हो क्या, ग्लामरस फिल भन्छ यो कुराहरू त आइ नै हाल्छ। फिल भयो भन्दामा तपाईँले जे पनि सोच्न पाउँछ, जे पनि क्वेसन गर्न पाउँछ, इन्टरभ्यू गर्नु पाएँ भन्दामा जे पै त्यो क्वेसन गरेर पनि भएन नि त कि? तपाईँलाई जे पै त्यो क्वेसन गर्ने एउटा अधिकार छ भने भन्नुहोस् न। नरिसाउनु न तपाईँलाई, मैले त जेन्युन क्वेसन गरेको छु नि त रेखाजी। कसरी जेन्युन क्वेसन? तपाईँले क्वेसन गर्ने यो वे हो, यो वे हो, यसरी पनि क्वेसन सोध्छ? मलाई भन्नुहोस् बरु, म क्वेसन गर्छु तपाईँलाई, क्वेसन गर्ने आउँदिनँ भने ल भए छोडिदिनु है। दर्शकबिन नमस्कार, यहाँहरूलाई गोल्डेन टिभीमा हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँहरू माझ आज पनि मैले एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेको छु। पक्कै पनि विभिन्न समयमा विभिन्न खालका अतिथिहरू लिएर तपाईँहरू माझ हामी आउने गर्दछौँ। आज पनि तपाईँहरू माझ नेपाली चलचित्र क्षेत्रमा निकै नै प्रतिभाशाली नायिका, पछिल्लो समय उहाँको तारेवीर अनि एउटा यस्तो प्रेम कहानी भन्ने फिल्म आउँदैछ अहिले रिसेन्टली। पछिल्लो समय तपाईँहरूले तारेवीरमा देखिसक्नु भएको छ नायिका रेखा लिम्बू, त्यस्तै गरी विभिन्न सयौँ म्युजिक भिडियोमा आफ्नो अभिनयबाट चर्चा कमाएकी नायिकालाई लिएर उपस्थित भएको छु। आउनुहोस् यो बसाइ सुरु गरौँ। रेखाजी, यहाँलाई गोल्डेन टिभीमा हार्दिक स्वागत छ। नमस्ते, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? हजुर, आरामै। के छ व्यस्तता? पछिल्लो समय निकै व्यस्त देखिनु भएको छ, धेरै म्युजिक भिडियोहरू बजारमा आएको छ अनि प्रतिक्रिया पनि त्यत्तिकै राम्रो रहिआएको छ भिडियोहरूको। थ्याङ्क यू सो मच। स्पेसल अहिले त्यही हो, अब अलिकति म्युजिक भिडियोहरूमा बढी फोकस छु होइन, अफरहरू आइरहेको हुन्छ, अब इग्नोर गर्न नि मिलेन नि त। अनि एन्ड देन त्यही अब आफ्नो बिजनेसमा पनि बिजी हुन्छु, स्टडी, त्यस्तै भएर। के छ तपाईँको यो चाहिँ आफ्नो अभिनयसँगै मोडलिङ अनि सँगै चाहिँ तपाईँको साइडमा के जब गर्नुहुन्छ, यो खुलाउन मिल्छ? बिसाइड देयर लाइक मोडलिङ देखि बाहिर मेरो त्यही अघि पनि भने मैले एउटा मेरो लाइक बुटिक छ होइन, बिजनेस लाइक अब यही फिल्डमा काम गर्ने हो फ्युचरमा पनि। तर हामीलाई आर्टिस्टहरूलाई एज अ आर्टिस्टहरू भएपछि होइन, हामीलाई सर्भाइभ हुनको लागि इजी वे चाहिँ लाइक बिजनेस पनि हो। अब बिजनेसमा फुल टाइम त दिनु पर्दैन मैले, बिकज सेयरमा दिदी र मेरो सेयरमा गरेको हो, त्यही भएर बुटीको नाम पनि आर स्क्वायर कलेक्सन छ, रसु लिम्बू र रेखा लिम्बू। पक्कै पनि तपाईँको जुन तारेवीर निकै रुचाइएको चलचित्रमा पर्दछ र तपाईँको प्रशंसा त्यत्तिकै सकारात्मक होइन ढङ्गले भएको थियो देश विदेशबाट, त्यसपछि तपाईँको आउने अहिले फिल्मको बारेमा दर्शक श्रोतालाई बताइदिनुहोस् न, यो फिल्म चाहिँ अब आउँदैछ बिस्तारै बजारमा। हजुर, एउटा यस्तो प्रेम कहानी, डाइरेक्टर हुनुहुन्छ दिपेश सापकोटा अनि प्रड्युसर हुनुहुन्छ दिनेश दर्शनधारी र यशोदा राई, हाम्रो शिव श्रेष्ठ दाईको ब्यानरमा बनिँदै गरेको मुभी। यो चाहिँ बिग प्रोजेक्ट हो होइन, यसमा मल्टी आर्टिस्टहरू हुनुहुन्छ लाइक अब हाम्रो प्रियङ्का कार्की, आयुष्मान देशराज, वर्षा राउत, सञ्जय कोइराला, मिथिला शर्मा, एकदमै सिनियर आर्टिस्ट होइन, मेरो फेभरेट आर्टिस्ट पनि हुनुहुन्छ उहाँ, कलाकार धेरै हुनुहुन्छ यसमा। तपाईँको सर्टकटमा बताइदिनुहोस् रोल चाहिँ के छ यो फिल्ममा, दर्शक श्रोताले कस्तो रोलमा कस्तो भूमिकामा देख्नेछन् तपाईँलाई, देख्न पाउनेछ? अब धेरै आर्टिस्टहरू हुनुहुन्छ होइन, आफ्नो क्यारेक्टर लाइक क्यारेक्टर वाइज स्ट्रङ दिनुभएको छ क्या सबैलाई, एज अब मिथिला दिदी एउटा सिनियर आर्टिस्ट हुनुहुन्छ, उहाँको लागि आफ्नै तरिकाको होइन स्ट्रङ क्यारेक्टर दिनुभएको छ, र त उहाँले यति धेरै आर्टिस्ट हुँदा पनि उहाँ इन्भल्भ हुनुभयो होइन। एन्ड देन अब सबैको एज अ मेरो पनि होइन, मेरो पनि एकदम स्ट्रङ क्यारेक्टर छ अनि लाइक अब यो क्यारेक्टर गर्दा चाहिँ मैले मलाई जस्टिफाई हुन्छ भन्ने अब एउटा सोचले नै मैले यो अग्री गरेको हो। अनि तपाईँको यो फिल्म चाहिँ कस्तो प्रेम कहानीमा आधारित हो या चाहिँ अरू नै, तपाईँको साइडमा तपाईँलाई कसले साथ दिँदै हुनुहुन्छ? मेरो साइडमा सञ्जय कोइराला,
हुनुहुन्छ होइन, सबै चाहिँ नखोला मैले अब पछि मुभी हेर्नु होला त्यसको लागि। त्योभन्दा अगाडि एक्सन फिल्ममा तपाईँले डेब्यू गर्नुभयो होइन तारेवीर, अनि सुरुमा तपाईँको बेस के थियो? तपाईँ चाहिँ जसरी एक्सन त्यहाँनिर दिनुभएको छ, देखाउनु भएको छ, तपाईँको त्यो हेर्दाखेरि तपाईँ चाहिँ उसु कराते खेलाडी हुनुहुन्थ्यो कि भन्ने अनुमान पनि छ दर्शक श्रोताको आजको बसाइमा। यो बसाइमा छताछुलो पारिदिनुहोस्, के थियो तपाईँको ब्याकग्राउन्ड चाहिँ? मेरो मैले योभन्दा अगाडिको इन्टरभ्यूमा नि भनेको छु होइन, म चाहिँ ताइक्वान्डो बेस हो, स्पेसल क्लास गरेको, लाइक मैले त्यो सानोदेखि नै गरेर चाहिँ होइन, जस्ट मुभीको लागि होइन, ठुलै एज भएर प्र्याक्टिस गरेँ अनि स्पेसल क्लास लिएँ ब्ल्याक बेल्टसम्मको। त्यो मात्रै हो मैले लाइक उनीहरू जुन उनीहरू लाइक स्कुल गएको जस्तो गरेर सुरुमा वाइट बेल्ट हुन्छ एन्ड देन त्यस्तो जस्तो त्यो वेले गएको छु होइन, म मैले स्पेसल क्लास चाहिँ गरेँ हो, स्पेसल क्लासबाट चाहिँ स्पेसल टिचरसँग हायर गरेर होइन, मेरो मुभी हाम्रो तारेवीर मुभीको डाइरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, उहाँहरूले नै भनेर मैले त्यो चाहिँ जे होस् एउटा गर्ने अपर्च्युनिटी पाएँ भनौँ न। अहिलेसम्म ब्ल्याक बेल्ट होल्डर हुनुहुन्छ तपाईँ? होल्डर रहेछ भन्न मिल्दैन, लाइक त्यहाँसम्मको चाहिँ मैले सिकाएको छु भनौँ न। अनि आज अलिकति हेर्ने भने अलिक फरक पाउनु भएको छ दर्शक श्रोताले होइन, आफैमा राम्रै हुनुहुन्छ, त्यसमाथि पनि धेरै राम्री पाएको छु मैले पनि होइन, दर्शक श्रोताले मूल्याङ्कन गर्ने कुरा हो। के हो यसको राज, आजको यो सुन्दरताको राज चाहिँ खुलाइदिनुहोस् न। है सुन्दरता, त्यो त सुन्दरता त अब आफ्नो आँखामा हेर्ने, आँखामा भर पर्छ नि त, आफ्नो आँखामा अब लाइक अब मै मान्छे कसैलाई राम्रो लाग्छ कसैलाई राम्रो लाग्दैन होइन, इट्स डिपेन्ड अन आइज भन्छ क्या, अब आँखामा भर पर्ने हो त्यो त खै मलाई थाहा भएन। अब तपाईँको लागि चाहिँ धेरै फलोवर्सहरू, फ्यान फलोवर्स देश विदेशमा छँदै हुनुहुन्छ, आफै हुनुहुन्छ होइन, त्यसमा पनि विशेष खालको फलोवर्स तपाईँलाई जो चाहिँ होइन पछि राख्नु भएको होला या छैन, तपाईँ प्रेममा हुनुहुन्छ या छैन सिधै भन्ने भने यो खुलाइदिनुहोस् आजको बसाइमा, छताछुल्लो बनाउनु न। अब धेरै आर्टिस्टहरू लाइक कलाकार भएपछि चाहिँ मलाई अस्ति पनि यो कुरा आएको थियो कि, अनि ढाड्छ लाइक अब आर्टिस्ट भएपछि अब मोडल भएपछि आफ्नो लभ स्टोरी खुलाउनुहुन्न कज इफेक्ट गर्छ भनेर चाहिँ भन्दैन नि त होइन, अनि भन्न नै मिल्दैन अरे, तर लाइक मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। भनेपछि तपाईँ प्रेममा हुनुहुन्छ? नाइ, इट्स डजन्ट मिन कि म प्रेममा छु के, हँसाउनु भयो, पहिला थियो तर अब म यो फिल्डमा होइन आफ्नो करियर खोज्ने क्रममा चाहिँ अब उसको सपोर्ट पाउनुपर्ने तर उसलाई यो फिल्ड नमनपर्ने, द्याट्स वाइ हाम्रो अहिले चाहिँ रिलेसनसिपमा छुइनँ होइन, तर पनि मैले अहिलेसम्म त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड बनाउने सोचेको पनि छुइनँ होइन, सोच्दिनँ पनि, अब उसले ऊ फर्केर आयो भने चाहिँ हामी ओके अरे क्या। पहिलो प्रेम होइन, पहिलो प्रेम वास्तवमै अमूल्य हुन्छ, त्यसको महत्त्व छुट्टै हुन्छ होइन, भनेपछि अझ उहाँ तपाईँको पहिलो प्रेम भन्नाले मेरो पहिलो प्रेम चाहिँ पहिलो प्रेम भन्ने मलाई थाहा नै छैन क्या, लाइक माया त्यस्तो अब खै धेरै अब थाहा छैन त्यस्तो, तर उसले चाहिँ धेरै माया गर्थ्यो पहिला होइन, तर अहिले चाहिँ अब म यो फिल्डमा आएँ नि त, अनि यो फिल्डमा आएपछि सबैजना चेन्ज हुन्छ, सबैजना जो पनि चेन्ज हुन्छ, जति नै सोझी भए पनि चेन्ज हुन्छ भन्ने क्या, अनि केही कुरामा सपोर्ट नभएपछि अब मैले एनी टाइम उसलाई अब फोनमा बोलिराख्ने टाइम पनि हुन्न होइन, यो फिल्डमा अब हिँडिन्छ कति खुसी भएर हिँडेको जस्तो देखिन्छ होइन, लाइक फेसनेबल फेसन गरेर या कति अब केटाहरूसँग भेटेको यस्तो यस्तो लाइक होस्टहरू भन्नेहरू हुन्छ नि त, तर पर्सनल आफूलाई थाहा हुन्छ हामी कति स्ट्रगल गरिरहेको छौँ होइन, मान्छेले नेगेटिभली मात्रै पनि हेर्नु हुँदैन क्या, हामीले स्ट्रगल कति गरिरहेछौँ र हामीले राम्रो कामको लागि हामी कति स्ट्रगल गर्छौँ होइन, तर मान्छेहरूले चाहिँ ब्याक ब्याटिङ गर्ने नराम्रो यो फिल्डमा चाहिँ हुन्छै हुन्छ, तर पनि त्यो मलाई त्यसले लाइक मलाई त्यस्तो अब त्यस्तो भनेर म रिसाउँदिनँ पनि होइन, त्यो भनेपछि हामीले कुरा बुझ्दाखेरि चाहिँ तपाईँको जुन प्रेमीले है तपाईँलाई त्यस्तै खालको केही टर्चरहरू दिनुभएको छ? त्यस्तो टर्चर त दिएको होइन, डर्चर दिएको त भन्दिनँ होइन, त्यही कारण तपाईँ यो फिल्ममा आउनुभयो भनेर उहाँ चाहिँ ब्याग हुनुभयो यो तपाईँहरूको सम्बन्धबाट भन्दा पनि आई डोन्ट नो के हो, थाहा छैन के भएको, भनेपछि उहाँ जहाँ भए पनि फर्केर आउनुभयो भने चाहिँ उहाँको लागि अझ पनि तपाईँले माया मारिसक्नु भएको छैन, ढोका खोल्ला छ हो,
यस्तो अब उसलाई मैले कहिले पनि त्यसरी लाइक माया भन्ने चाहिँ त मलाई थाहा पनि छैन होइन. जस्ट अब फर्स्टमा त्यो अब हुन्छ नि टिनेज एजमा फोनमा बोलेको भनेकै फर्स्ट टाइम उसँग होइन. अनि उसले कति फलो गर्ने क्या, मैले मन पराउँदिनँ भन्दा पनि कति फलो गर्ने. प्रस्ताव चाहिँ कसको आएको थियो नि, तपाईँले गर्नु हो या उहाँको? उतैबाट आयो. तर मलाई त्यस्तो म त्यस्तो अहिले स्टिल म त्यस्तो सोच्दिनँ कि, तर उसँग फर्स्ट टाइममै अब बोल्यो होइन, किन अहिले चाहिँ अब फ्यामिलीहरूलाई पनि अलिअलि थाहा छ नि त बोल्थ्यो भनेर. त्यही भएर पनि किन अहिले चाहिँ अब उसलाई उ गर्ने भनेर मैले चाहिँ त्यतिकै छोडेको थिएँ क्या. तर अब आइडोन्ट नो, उसले उसको लाइफ अगाडि बढाइसक्यो होला, गर्लफ्रेन्डहरू बनाइसक्यो होला, द्याट्स वाइ म पनि अगाडि बढ्नुपर्छ भन्ने छैन, म पनि बोयफ्रेन्ड बनाउनुपर्छ भन्ने छैन. अब अहिले स्ट्रगल पिरियडमा छु होइन, अब मैले पनि केही सोचेको छु मेरो करियर यतिकोसम्म गएपछि, एन्ड देन म लभको बारेमा सोच्छु, फ्युचर लाइक म्यारिडको बारेमा सोच्छु भन्ने प्लानिङ छ होइन. अहिले चाहिँ सोचेको छुइनँ, अहिले पनि उसले मलाई अब लाइक फेरि त्यस्तो भनेर आयो भने अहिले चाहिँ म त्यसको लागि लाइक ओके छुइनँ, रेडी छुइनँ भनौँ न. हुन्छ नि जसरी चाहिँ छोरी मान्छेले होइन, छोरी मान्छे जो चाहिँ छोरा मान्छेको है बोयफ्रेन्डहरूको, गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डहरूको के कुरा होइन, जुन कुराले चाहिँ तपाईँहरू सबैभन्दा धेरै आकर्षित हुनुहुन्छ क्या उहाँहरूप्रति, के कुरा चाहिँ हेर्नुहुन्छ सुरुमा? नडाँटी भन्नुपर्ने हुन्छ तपाईँले, छातीमा राखेर, हात छातीमा राखेर भन्नुपर्ने हुन्छ. छातीमा राखे हो मलाई अब फर्स्ट इम्प्रेसन चाहिँ बोइजहरूमा लाइक सिम्पल लुक्स नै इम्प्रेसन हुन्छ क्या. लाइक धेरै स्टाइलिस चक्लेटी भन्दा पनि सिम्पल त्यस्तो लुक चाहिँ मलाई एकदम अट्र्याक्ट गर्छ क्या त्यस्तो कुराले. अनि अब हाउभावहरू अब उनीहरूले त बुझ्न सकिँदैन बाहिर आउटलुक्सको मात्रै कुरा गरेको, तर इनर लुक्समा चाहिँ अब त्यस्तो अलिकति मलाई सपोर्ट गर्ने होइन, यो फिल्डमा सपोर्ट गर्ने. अब सबैजना एउटा बिग्रियो भन्दा पनि सबैजना बिग्रिन्छ भन्ने छैन होइन, बिग्रिनको लागि त घरमै घरभित्रै बसेर पनि चेलीबेटीहरू कति बिग्रिन्छन् होइन. त्यो त हामीले सपारेर उनीहरूलाई सपार्छु भनेर पोसिबल छैन नि त, आफूमा डिपेन्ड हुने हो नि त. यही फिल्डमा आएपछि बिग्रिन्छ भनेर लाइक उसलाई छोडिदिने त्यस्तो त भएन नि त होइन. तपाईँले अलिकति कुरालाई मोड्नुभयो कि जस्तो लाग्यो कता कतै. मैले भने सिम्पल लुकिङ होइन, साधारण जीवन चाहिँ उसको लुकिङ्सले नै मलाई अलिकति इफेक्ट गर्छ, के अरे आकर्षित गर्छ भनेर भन्नुभयो होइन. त्यसमा पनि उहाँको चाहिँ विभिन्न उहरू हुन्छ नि त, उहाँको हाइट वेटदेखि लिएर उहाँको सबै कुराहरू हुन्छ नि त. त्यसमा चाहिँ के कुरा मलाई धेरै मोटो मान्छे मन पर्दैन. फेरि अब अरू कति रिसाउले होला, म पनि मोटी नै छु होइन, त्यही भएर पनि होला. तपाईँलाई धेरै आकर्षित हुने क्या उहाँहरूप्रति, के हेर्नुहुन्छ पहिला सुरुमा चाहिँ केटा मान्छेको? त्यस्तो मलाई थाहा नै छैन के मनपर्छ होइन. मैले सिम्पल कोही मान्छे सिम्पल होइन, लाइक कसैले फिगर हेरे हुन्छन्, कसैले हाइट हेरे हुन्छन्, कसैले रूप हेरे हुन्छन् होइन. त्यस्तो फिगर हाइट वेट फिगर केटाहरूको फिगर अलिकति हाइटीहरू अनि अलिकति के भन्ने आइडोन्ट नो, त्यो त अब देखेपछि थाहा हुन्छ होला. अहिलेसम्म चाहिँ भेटाएको छुइनँ त्यसरी मैले. ल भनेपछि अब रेखा लिम्बूको लागि है भविष्यमा कस्ता खालका तपाईँको दिलको राजाहरू होइन, दिलमा बस्नलाई आउने राजाहरू चाहिँ कस्तो हुनुपर्छ यो खुलाइदिनुहोस्, किनभने उहाँहरू वेटिङमा पनि हुनुहुन्छ होला. खोइ वेटिङमा हुनुहुन्छ कि हुनुहुन्न आइडोन्ट नो है. कस्तो मतलब कस्तो खालको हुनुपर्छ तपाईँलाई, कस्तो खालको तपाईँको दिलको राजा जीवनसाथी चाहिँ, कस्तो खालको फिट हुन्छ, सुटेबल हुन्छ? त्यस्तो गुड लुक्स पनि चाहिएन होइन, नर्मल होस् अनि एकदमै मलाई बुझ्ने होस् होइन, मेरो काममा हेल्प गर्ने होस् अनि उसलाई पनि अब के भन्छ लाइक मेरो बारेमा धेरै कुराहरू थाहा होस्, मलाई बुझोस्, त्यति भए इनफ जस्तो लाग्छ. मैले फेरि अर्को क्वेसन सोधेँ है तपाईँलाई, ल अब जसरी अघि तपाईँलाई भन्यो छोरी मान्छेलाई छोरा मान्छे के कुरालाई एट्र्याक्टिभ हुन्छन् धेरै भनेर सोधेँ होइन, त्यसको ठ्याक्क अपोजिट क्वेसन सोध्छु तपाईँलाई होइन. अब छोरा मान्छेहरू चाहिँ छोरी मान्छेको केदेखि बढी लालायित हुन्छन् क्या, आकर्षित हुन्छ, तपाईँलाई के लाग्छ? हजुर छोरी मान्छे चाहिँ केटा मान्छे चाहिँ छोरी मान्छेसँग तपाईँको भोगाइमा है तपाईँको बुझाइमा के कुरा चाहिँ उनीहरूले धेरै वाच गरिरहेको हुन्छ छोरी मान्छेको जस्तो लाग्छ तपाईँलाई? नर्मली भन्दा त लुक्सै लुक्सले इफेक्ट गर्छ जस्तो लाग्छ, कज अब त
तर म चाहिँ त्यो कुरामा मान्दिनँ होइन, लुक्स चाहिँ लुक्सले नै लाइक त्यो इफेक्ट गर्छ भन्ने चाहिँ होइन, तर धेरै मान्छे चाहिँ लुक्समै फर्स्ट इम्प्रेसन चाहिँ लुक्समै हुँदो रहेछ क्या मान्छेहरूको चाहिँ। त्यसो भनेदेखिलाई होइन जान्छ त्यो कुरा त भइहाल्यो। अब रेखा लिम्बूको प्रशंसकहरू फ्यानहरू तपाईँलाई फलो गर्ने मित्रहरूले चाहिँ तपाईँको कला गला सुन्दरता बढी के को प्रशंसा गरेको पाउनुहुन्छ तपाईँ? मेरो धेरै फ्यानहरू धेरै त अब आएन न, त्यो फेक पनि हो कि होइन, अब लाइक फेसबुकमा त अब यतिकै पनि युआर सो ब्युटिफुल लाइक ब्ला ब्ला त्यस्तो त भन्ने हुन्छ, तर पनि त्यसको लागि फेरि थ्याङ्क यू सो मच होइन सबैजनालाई, सम्पूर्ण मेरो फ्यानहरूलाई, तर यतिकै पनि भन्न सकेको हुन्छ आएन न, त्यो त थाहा भएन। भनेपछि तपाईँको सुन्दरताको धेरै प्रशंसा हुने गर्छ? हजुर, एक्टिङ वाइज चाहिँ अब मैले जति एक्टिङ गर्न सक्छु होइन, त्यो जति लेभल जुन लेभलको एक्टिङ गर्न सक्छु त्यो लेभलको एक्टिङ मैले देखाउन सकेको छुइनँ नि त, आई मिन देखाउने एउटा प्लेटफर्म पनि पाउनु पाएको छुइनँ, त्यही भएर पनि त्यसको चाहिँ त्यति धेरै भन्दा पनि अब तारेभिर मुभी रिलिज पछि चाहिँ सोचेको भन्दा धेरै राम्रो काम गरेको रहेछौ भनेर चाहिँ धेरैले फिडब्याक दिनुभएको थियो होइन, एकदमै सपोर्ट गर्नुभएको थियो, राम्रो काम गरेको रहेछौ भनेर, अनि यो फिल्डमा तिमीले केही गर्न सक्छौ तर आफूले स्ट्रगल लाइक डेडिकेट चाहिँ हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो। धेरै हुनुहुन्छ सपोर्टर, उहाँहरू सपोर्टर जो जो मलाई सपोर्ट गर्ने हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अन्त्यमा दर्शक श्रोतालाई तपाईँको जुन अब एब्रोड भिजिटिङ हुँदैछ, सिङ्गापुर जाँदै हुनुहुन्छ, यसको बारेमा सन्देश दिन चाहनुहुन्छ, चुले निम्त दिन चाहन सक्नुहुन्छ यहाँले? हुन्छ, थ्याङ्क यू सो मच फर गिभिङ दिस अपर्च्युनिटी होइन, अनि सिङ्गापुरमा रहनुभएको सम्पूर्ण दर्शकहरूलाई म रेखा लिम्बूको तर्फबाट नमस्ते सेवारो। यही आउँदै गरेको जुलाई 21 र 22 हुन गइरहेको प्रोग्राम जुन चाहिँ द रिक सिनेमा हलमा हुँदैछ, तपाईँहरूलाई चुले निम्त छ। हामीहरू तृष्णा गुरुङ, राजपाल राई, लौरे आशिष राणा, विजय सञ्जय गुप्ता, हामीहरूको तर्फबाट तपाईँहरूलाई चुले निम्त छ। सम्पूर्ण नेपाली दर्शक, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चुले निम्त छ यहाँ गोल्डन टिभीबाट। अहिले तपाईँले युट्युब हेरिराख्नु भएको छ भन्दै, अनि सी यु सुन भन्दै, लभ फ्रम नेपाल।